sugar, sugar. Kalu, kalu, kalu. Jhola, baby. Dirty gang. Let's go. Lay bati gayo kale khai. Lay bati gayo kale khai. Lay bati gayo kale khai. Kalu ain't no rascal, so. Rati kozna is like garo, so. Kalu ain't no rascal, so. Rati kozna is like garo, so. First time देखे मैले 3 feet को gangster. Height con fight ज्यादा निकिसाको uncle. जिउभरि बाल जस्तो अफ्रिकाको जंगल. बन्न खोज्छ माइकल तर देख्छ जस्तो मङ्गल. ला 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 ला. जितपुरको भैँसीको गाडको छाला. बाँदरको साग जस्तो यसको गाला. बाउको नाम लाला तर छोरा काला. कसो कसको फाट्यो अनि कसो कसको जल्यो. अब चाहिँ यो देख्दैन किनकि घाम पनि ढल्यो. केटा अब छोड्दै यसलाई फेरि भोलि खोज्नु पर्छ. टर्चस निभाइदे फोकटमा ब्याट्री मात्र सक्छ. रियल ग्याङ्स्टर कहिले इन्टरनेटमा हक्छ. खोला सोला छोड्दै यो त नालीमा पनि बग्छ. बत्ती नलिबा हराउँछ निगा. DJ वाला दाइ म्युजिकलाई ठुलो बना. बाबा बाबा ब्ल्याक शिप. डिसी डिसी ब्ल्याक चिक भाङ फुर्के. यस्तै हुन्छ हेर. सानोमा लाएन भने भ्याक्सिन. साला छाला हो कि भ्याक्सिन. मजा आयो तँलाई गरेर इन्टरनेटमा एक्टिङ हुन्छ. बत्ती नलिबा हराउँछ निगा. DJ वाला दाइ म्युजिकलाई ठुलो बना. अनि गला मच्छरमाले धुप बाल्दा पनि हान्छ यसलाई ट्रिप. बसेर सक्छ भने के खान्छ चिकन मटन पोर्क बिफ. सानो कुरालाई पनि फोकटमा हेर बनाइस् तैँले बिग. ललिपप छोड्दै अब तल म चुसाउँछु मेरो. आज गाली दिन मन छैन हेर छाड्दिन मुख. युएस बसेर पनि हेर भाइ भइनस् त गोरो. भित्रबाट दोग्लाहरूको अगाडि बन्न खोज्छ सोझो. नवराज बेटा आँकरो मुख थोडा खोलो. जेम्सी यसको मुखमा के हाल्न मन छ डालो. तर टाढाबाट नत्र लाग्छ हातमा कालो. नवराज बाबु जेम्सी जोधेर आए चुपचाप खालो. नखाने के बोल्या तेरो आवाज आयो सानो. डर लाग्यो माइ लट देखेर यो डन. आफ्नो हाइट भन्दा ठुलो बोक्छ यसले गन. कालो यसको मुख अनि कालो यसको मन. जस्तै कि हप्सीको कालो होइन नवराज कालो छ. राति खोज्न यसलाई गाह्रो छ. कालो होइन नवराज कालो छ. राति खोज्न यसलाई गाह्रो छ. कालो होइन नवराज कालो छ. राति खोज्न यसलाई गाह्रो छ. कालो होइन नवराज कालो छ. राति खोज्न यसलाई गाह्रो छ. आमा कस्तो कस्तो मान्छे हो छ दुनियाँमा. रोएर राम्रो बन्न खोजिरहेछ मिडियामा. अनि भित्रभित्र आफ्नै दाजुभाइ मारिरहेछ इराक गाजा सिरियामा. छोटा छत्री म्याचिस जन लिभर लाइट. लामो जस्तो अनुहार ओहो कति ठुलो हाइट. यसलाई धक्काले मात्र पुग्छ हान्नु पर्दैन फाइट. नेक्स्ट टाइम न्यू खोज्नु भन्दा पहिला हेर्ने गर साइज. ओइ ज्याकीको भाइ ब्ल्याकी. ओइ ब्रुसलीको भाइ चुस्ली. कालो कलर जिउभरि काला झुस्ली. मेटाइदिन्छु तेरो जिउको खुजुली. दुनिया कहाँबाट कहाँ पुगिसके रुँदै बस्रुन्छु. डढ्यो भने सुजी कालो. अफ्रिकनको पुस्सी कालो. हुन्छ सबको नुन्नु कालो. हिपहप म्युजिक कालो. लैभरि बत्ती गयो काले खै. कालो होइन नवराज कालो छ. लैभरि बत्ती गयो काले खै. यो दोग्लाले हो जिम्सी थियो तिमी सही. कालो होइन नवराज कालो छ. राति खोज्न यसलाई गाह्रो छ. इन्डस्ट्री हाम्रो सानो छ. म झोला नायन्सा. गुड नाइट.